फुटबल लोकप्रिय खेल त हुनै यो भावनासँग पनि जोडिएको हुन्छ। त्यसैले फुटबलका खेलाडीहरू जहाँ खेले पनि आफ्नो देशको जर्सी लगाएर मैदानमा उत्रन सधैँ आतुर हुन्छन्। त्यही राष्ट्रिय भावनासहित कोरियामा बस्दै आएका मनिष डाङ्गी नेपालको झण्डा अङ्कित जर्सी लगाएर खेल्ने सपना बोकेर काठमाडौँ आइपुगेका छन्। वैदेशिक रोजगारीका क्रममा मनिषको परिवार कोरियामा बस्दै आएको छ। मनिष त्यही फुटबल खेल्छन्। 5 वर्ष अघि कामकै सिलसिलामा कोरियामै ज्यान गुमाएका मनिषका बुबा भने छोराले देशमै खेलेर नाम कमाओस् भन्ने चाहन्थे। छोरालाई नेपालको जर्सीमा देख्ने उनको सपना त पूरा भएन, तर मनिषका लागि बुबाको सपना प्रेरणा बन्यो र त्यसैलाई पछ्याए। 7 वर्ष अघिबाट कोरियामा फुटबल खेल्न थालेका 17 वर्षका मनिष अहिले नेपालमै फुटबल खेल्न फर्केका छन्। संयोग कस्तो भने, गत सिजन नागरिकता बनाउन नेपाल आएका बेला मनिषले सी डिभिजन लिग च्याम्पियन बनेको खालीबारी क्लबबाट अन्तिम 3 खेल खेल्न भ्याए। त्यसबेला 5 गोल गरेपछि सबैको नजरमा परेका मनिषलाई एन्फाले अन्डर 18 साफ च्याम्पियनसिपको बन्द प्रशिक्षणमा बोलायो। त्यसैका लागि उनी 1 साता अघि मात्र कोरियाबाट नेपाल आएका हुन्। नेसनल टिममा हेर्ने सपना थियो परिवारको, नेसनल टिम लगाएर देशको लागि एकचोटि खेल्ने सपना, कुनै दिन बुवाको सपना पुरा गर्छ जस्तो लाग्छ। कोरियाको एकाडेमीमा खेल्ने मनिषले त्यहाँ जुनियर स्तरको लिग खेलिसकेका छन्। एग्रेसिभ फुटबल खेल्ने र खेललाई जुनसुकै समयमा टर्न गर्न सक्ने क्षमता भएका मनिषको कौशल अरूभन्दा भिन्न रहेको बुझाइ नेपाली प्रशिक्षकको छ। कोरियन हल्का आउँछ, एकदम थोरै आउँछ होइन, तर डिफ्रेन्ट चाहिँ नेपालीको भन्दा अलिकति फरक चाहिँ फरकै देखिया छ। उसले हेर्दाखेरि ट्रेनिङ उता पनि गरिरहेको छ, उता पनि अब कोरियन लिगहरू एकाडेमीको लिगहरू खेल्दा रहेछ उसले, र सम्भवतः यो फरवर्डलाई चाहिँ उसको पाएको चान्स चाहिँ धेरै धेरै 90% चाहिँ युज हुन्छ जस्तो मलाई लागेछ। अहिले यहाँ गेममा हेर्दाखेरि त्यस्तै देखिरहेछ। अस्ति 2 फ्रेन्डली हेऱ्यौँ, फ्रेन्डलीमा अब 2 इफेक्टिभ छ। उता र यता डिफेन्स ट्रेनिङमा म्यानेजमेन्टहरूमा उनीहरूको इन्भाइरोमेन्टहरू डिफ्रेन्स हुन्छ, त्यस्तो डिफ्रेन्स त भेटाइन, त्यही पनि अलिअलि भाषामा डिफ्रेन्स, उनीहरूको स्ट्रेटेजीहरूमा डिफ्रेन्सहरू भेटाइन्छ। मनिषले भविष्यमा राम्रो स्ट्राइकर बन्ने संकेत देखाएका छन्, तर अहिले अन्डर 18 साफ च्याम्पियनसिपमा खेल्ने अन्तिम टोलीमा स्थान बनाउन सक्छन् कि सक्दैनन् मनिषको नेपाली फुटबलमा भविष्य त्यसैले तय गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।